नमस्कार एक्सेल कुरामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी सम इफ र सम इफ्सलाई बुझ्ने छौं। आज यस भिडियोमा हामी सम इफ र सम इफ्सलाई मात्र बुझ्ने छैनौं, यसले तपाईलाई डिसिजन मेकिङमा कसरी हेल्प गर्छ भन्ने कुरा पनि बुझ्ने छौं। जस्तै फर एक्जाम्पल मैले एउटा स्यालेरी र एउटा सेल्सको एक्जाम्पल लिएको छु। त्यसमा म तपाईलाई के कुराहरू बुझाउने छु भने सम इफ र सम इफ्सको थ्रुबाट यहाँ हामीलाई दिएको इन्फर्मेसनको थोरै तपाईलाई फ्यामिलियराइज गराउनु पर्दा यहाँ इन्फर्मेसन दिएको छ विभिन्न डिफरेन्ट सेल्स पर्सनहरूले विभिन्न डिफरेन्ट प्रोडक्टहरू एउटा पार्टिकुलर मन्थमा बिक्री गरेको। योबाट हामी सम इफ र सम इफ्सको थ्रुबाट के हेर्ने छौं भने कुनै एउटा पार्टिकुलर सेल्स स्टाफले गरेको मात्र सेल, कुनै एउटा पार्टिकुलर प्रोडक्टको मात्र कन्ट्रिब्युसन अथवा कुनै एउटा पार्टिकुलर सेल्स स्टाफले गरेको पार्टिकुलर प्रोडक्टको कन्ट्रिब्युसन हेर्ने छौं। यसले तपाईलाई केमा हेल्प दिनेछ भने कुनै पनि स्टाफको परफर्मेन्स कस्तो भइरहेको छ, कुनै हाम्रो विभिन्न प्रोडक्टहरु मध्ये कुन प्रोडक्टले बढी कस्टमरको मन जितिरहेको छ अथवा कन्ट्रिब्युसन बढी गरिरहेछ अथवा कुनै स्टाफले कुन प्रोडक्टलाई चाहिँ मजाले बेच्न सफल भइरहेको छ। यो भिडियोबाट यो एक्जाम्पलबाट हामी यो कुरा बुझ्ने छौं भने हाम्रो अर्को एक्जाम्पलबाट हामी बुझ्ने छौं। यहाँ इन्फर्मेसन दिएको छ विभिन्न एम्प्लोइजको, विभिन्न डिपार्टमेन्टका, विभिन्न जब लेभलका एम्प्लोइजको मन्थली स्यालेरी। अब स्पेशली यो अहिलेको जस्तो टाइममा जति बेला हामी एक्सपेन्डिचर घटाउन खोजिरहेका छौं हैन, इफिसिएन्सी ल्याउन खोजिरहेका छौं, यस्तो बेलामा हाम्रो कुन कुन डिपार्टमेन्टले कति कति स्यालेरी कन्ज्युम गरिरहेको छ हैन। जस्तै अब टोटल स्यालेरीको जस्तै एडमिनले अथवा अकाउन्टिङले, आरएनडीले, पर्चेसिङले अथवा कुनै पार्टिकुलर डिपार्टमेन्टको स्यालेरी कति छ भन्ने कुरा तपाईलाई जान्न मन लाग्यो अथवा जब लेभलको बेसिसमा जस्तै तपाईको एक्जिक्युटिभ, डाइरेक्टर, म्यानेजर, स्टाफ विभिन्न जब लेभलमा कुन लेभलमा चाहिँ कुन रेशियोमा टोटल स्यालेरीको कुन रेशियोको स्यालेरी चाहिँ कन्ज्युम भइरहेको छ भन्ने कुरा पनि यहाँ तपाईले बुझ्नुहुनेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा हामी सेल्सबाट बुझौँ। अब सबैभन्दा सुरुमा हामी के गर्ने छ भने अघि मैले भने जस्तो पार्टिकुलर सेल्स स्टाफले यहाँ गरेको छ। सेल्स हाम्रो सेल्स स्टाफ हुनुहुन्छ 4 जना, उहाँहरूले विभिन्न कुराहरू बेच्नु भएको छ। हामी निकाल्ने छौं कुनै एउटा पार्टिकुलर सेल्स स्टाफको मात्रै सेल्स। हामी जस्तै हाम्रो यहाँ 4 जना सेल्स स्टाफ हुनुहुन्छ, उहाँहरूको नामलाई मैले ल्याएर यहाँ पेस्ट गरेँ कपी गरेर। अब म निकाल्न चाहन्छु कि स्नेहा भण्डारीले मात्र चाहिँ गरेको सेल्स कति छ, एली श्रेष्ठले मात्र गरेको कति छ, हरि अधिकारीले मात्र गरेको छ, स्मृति थापाले मात्र गरेको कति छ। अब यो चाहिँ हामी सम इफको फर्मुलाबाट गर्नेछौँ। आउन सम इफ बुझौँ है त। सम इफको फर्मुलाको स्टार्टिङ हुन्छ, तपाईलाई म थोरै अलिकति यसको सिन्ट्याक्स बुझाउनु पर्दा यसको सिन्ट्याक्स यस्तो हुन्छ। हामी रेन्ज हेर्छौं हैन, त्यसपछि क्राइटेरिया हेर्छौं, त्यसपछि हामी सम रेन्ज हेर्छौं। अब यो हरेक कुराले के अर्थ जनाउँछ म तपाईलाई बुझाउँछु है। सबैभन्दा सुरुमा इज इक्वल्स टु SUMIF सम इफ, त्यसपछि मैले ट्याब क्लिक गरेँ। यो रेन्जको अर्थ चाहिँ हुन्छ जस्तै हामीले कुनै पनि सेल्स स्टाफको के खोज्न गइरहेका छौं, उसले गरेको सेल्स पर्सनले गरेको स्यालेरी खोज्न गइरहेका छौं भनेपछि हामी सेल्स पर्सनहरुको डेटा कहाँ छ भन्ने कुरा हेर्छौं रेन्जबाट चाहिँ। किनकि हाम्रो सर्चिङ लुकअप गर्ने आधार के हो भन्दा सेल्स स्टाफको नेम। त्यो कहाँ छ? कलम सी मा छ। अब त्यो कलम सी को मध्ये हामी ठ्याक्कै कसको हेर्न गइरहेका छौं त्यसले बुझाउँछ क्राइटेरिया है। यहाँ जुन क्राइटेरिया छ सिन्ट्याक्समा हामी हेर्न जाँदै छौं स्नेहा भण्डारीको, कमा सम रेन्जले बुझाउँछ तपाई स्नेहा भण्डारीको के हेर्न चाहनुहुन्छ। हामी हेर्न चाहन्छौं उसले बिक्री गरेको, यहाँ छ सी कलममा हाम्रो सिन्ट्याक्स सक्यो, ब्राकेटलाई क्लोज गर्दियौ। टोटल सेल्स एकचोटी हेर्नुस् है, म एकचोटी यहाँ टोटल निकालेर देखाउँछु। टोटल निकाल्ने सर्टकट फर्मुला हुन्छ अल्ट प्लस इज इक्वल्स टु है, त्यसपछि इन्टर प्रेस गरे 1 भनेपछि 1 मिलियन अथवा 19,32,500 रहेछ है। त्यसको त्यो मध्ये 7,24,000 यसलाई अल्ट एज के गऱ्यो भने अकाउन्टिङमा जान्छ है। त्यसको 7,24,000 चाहिँ स्नेहा भण्डारीबाट भएको छ। हामीले एब्सोल्युट र रिलेटिभ सेल रेफरेन्समा पढेका छौं। फर्मुलालाई ड्र्याग गर्यो भने कपी हुँदै जान्छ है। अब हेर्नुस् यसलाई पनि मैले टोटल गर्दै अल्ट र इज इक्वल्स टु है अनि इन्टर प्रेस गरे। ठीक छ, 19,32,500 19,32,500। अब हामीले यहाँ के बुझ्यौ भने 19,32,500 टोटल सेल्स थियो, तर त्यसको कसले कति कति गर्यो भन्दा स्नेहा भण्डारीले 7,24,000, एली श्रेष्ठले 4 लाख, हरि अधिकारीले 4,11,000, यसले 3,97,000। अब यो टोटलको कति पर्सेन्ट थियो त्यो निकालौं हामी रेशियोबाट है। हामी कसरी निकाल्छौं पर्सेन्टेज? इज इक्वल्स टु जसको निकाल्न खोजेका छौं त्यो
डिभाइड बाई टोटल है, जहिले पनि यही हुन्छ जे कुरा पनि। त्यसपछि मैले इन्टर प्रेस गरेँ। अब अर्को कुरा म तपाईँलाई बुझाउँछु। एब्सोल्युट र रिलेटिभ सेल डिफरेन्समा मैले तपाईँलाई के भनेको थिएँ भने यदि हामी कुनै पार्टिकुलर कुरालाई फिक्स राख्न चाहन्छौँ भने त्यसलाई हामीले एब्सोल्युट बनाउनुपर्छ अथवा एफओ क्लिक गर्नुपर्छ है। थोरै बुझाउँछु। फिक्स नराख्दा के हुन्छ भने अघिको जस्तै मैले यदि यहाँ ड्र्याग गरेँ भने हेर्नुहोस् के दियो, हो यो चाहिँ एरो हो है। अब मैले कन्ट्रोल जेड गरेँ, यसलाई F2 क्लिक गरेर एडिट गरेँ भने हरेकचोटि हामी स्नेहा भण्डारीको ठाउँमा एली श्रेष्ठ, ह्यारी अधिकारी, स्मृति थापा आओस् भन्ने चाहन्छौँ, सबैको रेसियो हेर्न चाहन्छौँ, तर टोटल चाहिँ जहिले पनि के हुन्छ, सेम हुन्छ। भनेपछि यो टोटल हो, यसलाई हामी F4 क्लिक गरेर फिक्स गरौँ। अब त्यसपछि मैले ड्र्याग गरेँ भने हेर्नुहोस् है डिफरेन्स, ठिक छ। अघि एरो राखेको थियो भने अहिले एरो आएन किनकि मैले टोटललाई फिक्स गरेँ। अब यसलाई पर्सेन्टेजमा लानको लागि कन्ट्रोल सिफ्ट 5 है, कन्ट्रोल सिफ्ट 5 भनेपछि टोटलको 37% स्नेहा भण्डारीले, हाले श्रेष्ठ, ह्यारी अधिकारी, स्मृति थापाले 21% के गरेको रहेछ, कन्ट्रिब्युट गरेको रहेछ। सिमिलरली अब हामी जाउँ प्रोडक्टको आधारमा। हामीसँग प्रोडक्ट के छ, ल्यापटप छ, क्यामेरा छ एन्ड टिभी छ। यसलाई मैले कपी गरेँ, यसलाई मैले यहाँ ल्याएर पेस्ट गरिदिएँ। हामी फर्मुला लगाउँछौँ, इज इक्वल्स टु फर्मुला के हुन्छ, SUMIF SUMIF रेन्ज। हामी प्रोडक्टको आधारमा हेर्दैछौँ भनेपछि हामीले प्रोडक्टलाई हेर्नुपर्छ। प्रोडक्ट हाम्रो डीमा छ। अब त्यो डी मध्ये कुनलाई हेर्दैछौँ, यहाँ ल्यापटपलाई, ठिक छ। अब ल्यापटपको के हेर्दैछौँ, सेल्स, सेल्स यहीँ छ है। ब्राकेटलाई मैले क्लोज गरिदिएँ। यसलाई मैले अल्ट एच के सर्टकट है, यसले अकाउन्टिङमा लगिदिन्छ। टोटल बिक्री भएमध्ये टोटल कति छ, 19,32,500। त्यो मध्ये 7,50,000 चाहिँ के बिक्री भएको रहेछ, ल्यापटप है। यदि मैले ड्र्याग गरिदिएँ भने अथवा डबल क्लिक गर्दा नि हुन्छ, गरिदिएँ भने अझै यसलाई मैले अल्ट र इज इक्वल्स टुले सम गरिदिन्छ। 19,32,500 ठिक छ सम। त्यसको 7,50,000 ल्यापटपबाट, 10,24,000 क्यामेराबाट र यहाँ हेर्नुहोस् 1,58,000 चाहिँ टिभीबाट बिक्री भएको रहेछ भन्ने बुझ्यो। यसको पनि हामी रेसियो निकालौँ, इज इक्वल्स टु यो डिभाइड बाई टोटल। हामीले एउटा कुरा जानिसकेको छ, टोटललाई हामी के गर्छौँ, फिक्स गर्छौँ किनकि टोटल जहिले पनि सेम हुनुपर्छ है। त्यसो भए यसलाई तलसम्म ताने मैले कन्ट्रोल सिफ्ट 5 ले पर्सेन्टको लगाएँ भनेपछि तपाईको हाम्रो टोटल सेल्स मध्ये ल्यापटपको 39%, क्यामेरा 53%, टिभी 8%। हामीले के बुझ्नु पर्यो भने हाम्रो पसल अथवा कम्पनी, हाम्रो बिजनेसले सबैभन्दा बढी ल्यापटप क्यामेरा बिक्री गरिरहेको रहेछ। त्यसपछि ल्यापटप है। सबैभन्दा हाईएस्ट कन्ट्रिब्युटिङ प्रोडक्ट भनेको क्यामेरा भयो हाम्रो लागि, सेकेन्ड ल्यापटप र लिस्ट कन्ट्रिब्युटिङ चाहिँ के भयो, टिभी भयो जुन चाहिँ 8% मात्र छ है। अब यहाँ डिसिजन मेकिङमा के हेल्पफुल भयो भने हामीले बुझ्नु पर्यो कि क्यामेरा चाहिँ हाम्रो बिक्री, हाम्रो पोर्टफोलियोमा क्यामेरा चाहिँ पपुलर छ। अब फर्दर यसको इन्हान्स कसरी गर्ने अथवा किन टिभी कम भइरहेको छ हैन, अथवा हुन्छ नि अब विभिन्न रिजनहरु हुन्छ। अहिले अब टिभीलाई अब ल्यापटपले अथवा डेस्कटपले मान्छेहरु मोबाइलबाटै इन्टरनेटहरुको उयो भएको कारणले अब फर्दर यसको थ्योरिटिकल एक्सपेक्ट फरक छ हैन। त्यो विभिन्न पछि तपाई आफै त्यसको डिस्कस गर्नुस्। हामी मेन कुरा भनेको क्याल्कुलेसनमा छौं। अब फर्दर म तपाईलाई के बुझाउँछु भने यहाँबाट चाहिँ के बुझिन्छ भने कुन सेल्स स्टाफले चाहिँ कुन प्रोडक्टलाई चाहिँ कति लेभलमा बिक्री गरिरहेको छ है। अब योबाट के बुझ्न सकिन्छ, यसको एन्डमा म बुझाउँछु। सेल्स स्टाफहरु हाम्रा स्नेहा भण्डारी 4 जना छन्। त्यसभित्रको प्रोडक्ट पनि छ, हरेकको 3 वटा छ। त्यसो त म तपाईलाई यसलाई कसरी गर्ने बुझाउँछु है। यसलाई मैले कपी गरे, कन्ट्रोल बी। अब हरेकले फरक फरक प्रोडक्ट बिक्री गर्छन्। त्यसो हुँदा स्नेहा भण्डारीले गरेको ल्यापटप, स्नेहा भण्डारीले गरेको क्यामेरा, स्नेहा भण्डारीले गरेको टिभी, ठीक छ। सिमिलर हुने भयो। अब हेर्नु है, कन्ट्रोल सी, सबैको 3टा हुने भयो है। अहिले श्रेष्ठ पनि 3टा, कन्ट्रोल सी गरे मैले। ह्यारी अधिकारी पनि 3टा,
त्यसपछि स्मृति थापा पनि 3टा है। अब यसमा चाहिँ मल्टिपल क्राइटेरिया लाग्ने भयो है, जुन हामी सम आइएफएस वाला है, इज इक्वल्स टु SUMIFS समिफ्स। त्यसपछि हामी के गर्छौँ, सम रेन्ज। अघि सम रेन्ज पछाडि चाहिँ सिंगल क्राइटेरियामा सम रेन्जको अर्थ के थियो, हामी के सम गर्न चाहन्छौँ, हामी सम गर्न चाहन्छौँ सेल्स विच इज इन हियर है। अब हाम्रो के छ, क्राइटेरिया रेन्ज 1। फर्स्ट क्राइटेरिया हाम्रो के हुन्छ, सेल्स स्टाफको आधारमा, भनेपछि त्यो सेल्स स्टाफको रेन्ज कहाँ छ, कलम सी मा छ। त्यो सेल्स स्टाफ मध्ये हामी कसको निकाल्न आँट्दैछौँ, अर्को हाम्रो इस्यु हो क्राइटेरिया 1 भनेको स्नेहा भण्डारी, कमा हाम्रो सेकेन्ड क्राइटेरिया के हुन्छ, प्रोडक्ट। प्रोडक्ट कहाँ छ, कलम डी मा छ। कुन प्रोडक्ट हेर्न चाहन्छौँ हामी अहिलेको लागि, सुरुमा ल्यापटप। ठीक छ, सक्यो। यसलाई मैले इन्टर प्रेस गरेँ। अब के बुझ्यो भने टोटल हाम्रो सेल्स 19,32,500 छ। त्यो मध्ये 32,500 चाहिँ 3,25,000 चाहिँ स्नेहा भण्डारीले ल्यापटप बिक्री गरेर कमा अन गरेको है। अब यसलाई मैले ड्र्याग गर्दै अथवा डबल क्लिक गरेँ भने तल पुग्यो। यसलाई हामीले अल्ट एज के गर्यो भने अकाउन्टिङ भयो, अनि लास्टमा मैले अल्ट र इज इक्वल्स टु गर्यो भने यो सम भयो। ठीक छ। अब यहाँबाट तपाईँ के बुझ्नुहुन्छ भने, यहाँबाट बुझ्नुपर्ने कुरा के हो भने नि, जस्तै के देखियो, यहाँ टिभी बिक्री भएको छैन स्नेहा भण्डारीबाट, टिभी बिक्री भएको छैन एली श्रेष्ठबाट, तर यहाँ छ ल्यापटप बिक्री भएन ह्यारी अधिकारीबाट। हाम्रो लागि ल्यापटप के थियो, सबैभन्दा हाइएस्ट अर्निङ, सेकेन्ड हाइएस्ट अर्निङ थियो। ठीक छ, तर ह्यारी अधिकारीबाट त्यो बिक्री भएन भने चाहिँ के बुझ्यो भने ह्यारी अधिकारीको ल्यापटप बेच्ने एबिलिटी नै नभएको हो कि, अथवा ल्यापटपलाई ह्यारी अधिकारीले राम्रोसँग बुझाउन नसकेको हो कि कस्टमरलाई भन्ने कुरा यहाँबाट शङ्का हुन्छ है। ह्यारी अधिकारीलाई फर्दर ट्रेनिङको आवश्यकता हुनसक्छ ल्यापटपको सेक्टरमा होइन। अब किनभने ह्यारी अधिकारीले क्यामेरा फेरि बिक्री गरेको छ 3,25,000 को, जबकि स्मृति थापाले 1,35,000 को मात्र बिक्री गरेको छ होइन। अब यहाँ 1,65,000 को मात्र बिक्री गरेको छ भने चाहिँ क्यामेरामा उसको राम्रो स्किल हुनसक्छ। हामीले के बुझ्न सक्यो भने कुन स्टाफलाई, जस्तै ह्यारी अधिकारीलाई हामी क्यामेरातिर अलिक बढी ध्यान दिन लगाउन सक्यो होइन फर्दर भोलिका दिनमा, अथवा उसले पनि ल्यापटप बिक्री गरोस् भन्ने छ भने उसलाई हामीले फर्दर ल्यापटपको इन्फर्मेसन बढिदिने अथवा ट्रेनिङ दिन सक्यो होइन। अब यहाँबाट फर्दर क्वेसनिङको लागि एउटा वातावरण बन्छ है। अब तपाईँलाई अर्को इम्पोर्टेन्ट कुरा म देखाइदिन्छु। एक्सेलको एउटा एक्साइटिङ कुरै के हुन्छ भने यसको डाइनामिजम है। अब यदि जस्तै यसलाई मैले यसलाई हटाएर, यदि मानौँ जस्तै ह्यारी अधिकारीले ल्यापटप बिक्री गरेका थिएन अरे होइन। अब नयाँ केसमा 6/16 मा ह्यारी अधिकारीले ल्यापटप बिक्री गर्यो अरे, मानौँ 3वटा, एउटा ल्यापटपको 65,000 पर्छ भने 3वटा 1,95,000। अब हेर्नुहोस् है, ह्यारी अधिकारीले ल्यापटप बिक्री गरेका थिएन अघिसम्म, अहिले बिक्री भयो। ह्यारीको अधिकारीको ठाउँमा ल्यापटपको ठाउँमा आयो कति, 1,95,000, जुन चाहिँ भर्खरै बिक्री भएको। भनेपछि यहाँ हामीले कुनै पनि एउटा भ्यालु चेन्ज गऱ्यौँ भने यहाँको सबै भ्यालु चेन्ज हुन्छ है। जस्तै यहाँ टोटल चेन्ज भयो, जस्तै यहाँ टोटल हामी निकाल्नु अल्ट र इज इक्वल्स टु बाट कति छ, 21,27,500, 21,27,500, 21,27,500, 21,27,500 एभ्रिवेयर है। तपाईँले कुनै ठाउँमा एक थोक चेन्ज गर्नु भने त्यो सबैतिर रिफ्लेक्ट हुन्छ। जस्तै यहाँ ह्यारी अधिकारीको अघि 21% थियो, अहिले बढेर 29% भयो, यो घटेर 19% हो। यहाँ हेर्नुहोस् ल्यापटपको कन्ट्रिब्युसन बढ्यो हो। अब यहाँ ह्यारी अधिकारीको पनि ल्यापटपको सेल्स देखायो। ठिक छ, सबैभन्दा मेन डाइनामिजम नै यो हुन्छ कि तपाईँले एकतिर भ्यालु चेन्ज गर्नुहोस्, फर्मुला राम्रै लागेको छ भने सबैतिर चेन्ज हुन्छ। अब हामीले सेल्सको सक्यौँ, अब हामी जानेछौँ स्यालेरीमा। यहाँ हामीसँग सुरुमै पनि मैले भनेको थिएँ विभिन्न इम्प्लोइजहरूको नाम छ, तिनीहरूको रेस्पेक्टिभ डिपार्टमेन्ट छ, अनि जब लेभल छ र मन्थली स्यालेरी छ। त्यो मध्ये हामी पार्टिकुलर डिपार्टमेन्टको मात्र स्यालेरी कति रहेछ भन्ने कुरा हेर्छौँ। हाम्रो डिपार्टमेन्टहरू यहाँ छ, मैले डिपार्टमेन्टलाई कपी गरेर यहाँ पेस्ट गरेँ है। अब हामी हेर्नेछौँ एडमिन डिपार्टको मात्र स्यालेरी कति है। जस्तै यहाँ विभिन्न डिपार्टका विभिन्न स्टाफहरू छन्, त्यो मध्ये एडमिन डिपार्टले चाहिँ स्यालेरी कति खाएको रहेछ भन्नको लागि हामी सिमिलर फर्मुला युज गर्छौँ, SUMIF SUMIF। त्यसपछि हाम्रो रेन्ज भनेको हामी के को आधारमा हेर्दैछौँ, डिपार्टमेन्टको आधारमा चाहिँ डिपार्टमेन्ट कहाँ छ, कलम सी मा छ।
अर्को कुरा डिपार्टमेन्टमा पनि हामी कुन डिपार्टमेन्टलाई चाहिँ हेर्दैछौँ भने एडमिनलाई, त्यही भएर हाम्रो क्राइटेरिया चाहिँ एडमिन हो। त्यो एडमिन डिपार्टको के हेर्न चाहन्छौँ हामी, स्यालेरी, त्यही भएर सम रेन्ज चाहिँ हो, ब्राकेट क्लोज गरिदिएँ मैले। अब यसलाई मैले डबल क्लिक गरिदिएँ र यसलाई अल्ट एज के गरिदिएँ। अब यहाँ मैले अल्ट र इजिकल्स टु गरेर टोटल निकालेँ। के बुझ्यो भने टोटल स्यालेरी जुन छ 15,56,350, त्यो मध्ये 1,84,000 एडमिन डिपार्टमेन्टको स्टाफलाई, मार्केटिङको लागि यति, अडिटलाई यति गर्दै यतिमा बाँडिएको रहेछ। अब यहाँबाट हामी सुरुमा रेसियो पनि निकालौँ अनि फर्दर डिस्कसन गरौँ है त। हामी के गर्छौँ, त्यो डिभाइड बाई टोटल र टोटललाई फिक्स गर्छौँ किन भन्ने कुरा अघि भनिसकेको छु। र यसलाई मैले डबल क्लिक गरिदिएँ र यसलाई मैले कन्ट्रोल शिफ्ट 5 क्लिक गरेँ है। यदि मैले यहाँ अल्ट इजिकल्स टु गरेँ भने यहाँ आउँछ टोटल 100% हो। 100% मध्ये 12% एडमिन डिपार्टले 19 मार्केटिङ गर्दै जाँदा हामीले के बुझ्यो भने सबैभन्दा हाइएस्ट अमाउन्ट चाहिँ अकाउन्टिङ एन्ड फाइनेन्सले कन्ज्युम गरेको रहेछ। अडिटले 20%, मार्केटिङले 19%, एडमिनले 12%। यहाँबाट हामी के बुझ्न सक्छौँ भने यो डेटाले हामीलाई के इन्फर्मेसन दियो त भन्दा, यदि हामी कस्ट इफिसियन्सी अथवा एक्सपेन्डिचर घटाइरहने अवस्थामा छौँ, कहाँबाट चाहिँ हामी कस्ट घटाउन सक्छौँ भन्ने हेऱ्यौँ भने सबैभन्दा हाइएस्ट स्यालेरी कन्ज्युमिङ डिपार्टमेन्ट अकाउन्टिङ एन्ड फाइनेन्समा चाहिँ केही छ कि ठाउँ भन्ने खालको एउटा अवस्था आउन सक्छ। अथवा हामीले के बुझ्न सक्यो भने पर्चेसिङले चाहिँ टोटल स्यालेरीको जस्ट 3% मात्र कन्ज्युम गरिरहेको रहेछ है होइन। सिमिलरली कुन डिपार्टले कति % खाइरहेको रहेछ र त्यहाँ के चान्सेस छ त मिनिमाइजेसनको लागि भन्ने कुरा यहाँबाट थाहा हुने भयो। अथवा हामीलाई जेनरल आइडिया चाहिएको थियो कि कुन डिपार्टले चाहिँ कति खाँदो रहेछ टोटलको भन्ने कुराको पनि यसले सल्युसन दिने भयो। सिमिलरली हामी जब लेभलको आधारमा हेरौँ। हामीसँग 4वटा जब लेभल छ, एक्जिक्युटिभ, डाइरेक्टर, म्यानेजर र स्टाफ। मैले यसलाई पेस्ट गरिदिएँ यहाँ। सिमिलरली अब हामी के गर्छौँ, इजिकल्स टु गर्छौँ। अब समिफ गर्छौँ, हाम्रो फर्मुलाको सिन्ट्याक्स नै समिफ हो। रेन्ज हामी के को आधारमा हेर्छौँ, जब लेभलको आधारमा। जब लेभलको रेन्ज यहाँ पाउन सक्छौँ हामी। जब लेभलमा पनि हामी कुन जब लेभल हेर्न चाहन्छौँ अहिलेलाई, एक्जिक्युटिभ, ठिक छ। त्यो एक्जिक्युटिभको के हेर्ने, मन्थली स्यालेरी, ब्राकेट क्लोज। अब यसलाई मैले डबल क्लिक गरिदिएँ अनि अल्ट एज के गरिदिएँ भने अकाउन्टिङमा पुग्यो। त्यसपछि मैले अल्ट र इजिकल्स टु गरेँ भने यसको सम निस्क्यो। त्यसपछि सुरुमा रेसियो निकालेर बल्ल म डिस्कस गर्ने सोचिरहेको छु है। रेसियो कसरी निस्किन्छ, पार्टिकुलर डिभाइड बाई टोटल, टोटल रिमेन सेम, सो एफओ इन्टर। यसलाई पनि मैले डबल क्लिक गरिदिएँ है। अब यसलाई कन्ट्रोल शिफ्ट 5 ले पर्सेन्टेजमा लग्छ। यसलाई पनि टोटल गरिदिँदा भयो। अब के देखियो भने टोटल 100% को 44% चाहिँ एक्जिक्युटिभ लेभलको स्टाफहरूले कन्ज्युम गर्नुहुँदो रहेछ होइन। सेकेन्ड म्यानेजर लेभलकोले, थर्ड डाइरेक्टरले एन्ड स्टाफ लेभलकोले 13% कन्ज्युम गर्नुहुँदो रहेछ। भनेपछि हामीले के बुझ्यो भने टप लेभलमा अलिकति जस्तै अब स्यालेरीमा केही अब अलिकति यो कोभिड-19 देखि लिएर यस्तो सिनारीहरू विभिन्न आउन सक्छ होइन। हामीले अलिकति वर्कआउट गर्नुपर्ने चाहिँ स्यालेरीको रहेछ एक्जिक्युटिभ लेभलको है। एक्जिक्युटिभ लेभलले चाहिँ अलिकति बढी स्यालेरी खाइरहनु भएको रहेछ, अलिकति भन्दा पनि धेरै नै बढी भनौँ होइन। यहाँबाट हामीलाई इन्फर्मेसन डिसिजन मेकिङमा मिल्ने भयो है। कुन लेभलले कति खाइरहेछ, कुन डिपार्टमेन्टले कति खाइरहेछ, अथवा सेल्समा कसले कति बिक्री गरिरहेछ, कुन प्रोडक्टले कति कन्ट्रिब्युट गरिरहेछ, योबाट तपाईँलाई स्ट्राटेजिक डिसिजन मेकिङमा हेल्पफुल भयो। र आज हामीले डिसिजन मेकिङ सँगसँगै समिफलाई पनि सिक्यौँ। तपाईँले यदि कुनै कुराहरू बुझ्नु भएन, कन्फ्युजन छ भने कमेन्टमा कमेन्ट गर्नुहोला, कमेन्ट सेक्सनमा। तपाईले एक्सेल कुरालाई सब्स्क्राइब गरिदिनु होला, यसले मलाई हौसला मिल्नेछ। र तपाईँ आफ्नो साथी अथवा कोवर्कर होइन अथवा क्लासमेट रिलेटिभ्सहरूलाई पनि एक्सेल कुरा अनि यो भिडियो सेयर गर्नुहोला। हस्त धन्यवाद, सुरक्षित रहनुहोला। ह्याभ अ गुड टाइम।